दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पवित्र दिन हो, बुद्ध जयन्ती। अहिंसा परम धर्म, सबैभन्दा ठुलो धर्म भनेकै अहिंसा हो। तर देशको सबैभन्दा ठुलो पार्टी, शासन सत्ता चलाइरहेको नेपाल कम्युनिस्ट पार्टीमा भने राजनीतिक हिंसा मच्चिएको प्रतीत भएको छ। र आज तोकिएको जो स्थायी कमिटी बैठक थियो, लामो समयपछि त्यो पनि बस्न सकेन र नेताहरू एक किसिमको निराश मनस्थितिमा छन् र यसको सिधा सिधा प्रभाव देश सञ्चालनमा, जनतामा, तपाईँ हाम्रो जनजीविकासँग जोडिएको छ। किन नेकपामा यो किसिमको मारामार चल्यो त? आज हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, पूर्व सांसद र आफूलाई पछिल्लो समयमा राजनीतिक विश्लेषकका रूपमा समेत चिनाउन थाल्नुभएका जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले तपाईँलाई स्वागत गर्दै गर्दा यो राजनीतिक विश्लेषक भन्ने शब्दावली पनि प्रयोग गरेँ, तर मन मेरो भारी भइरहेको थियो। तपाईँ नेता, एउटा सांसद भइसकेको व्यक्ति, यो विश्लेषकका रूपमा तपाईँलाई मैले परिचय गराउँदा तपाईँलाई कुनै अप्ठ्यारो त भएको छैन? छैन। हाम्रो कामै विश्लेषण गर्ने हो, संश्लेषण गर्ने हो, निष्कर्ष निकाल्ने हो। मुलुकलाई नयाँ गति दिनका निम्ति केही न केही अध्ययन र विश्लेषणै गर्नुपर्छ। जसले अध्ययन विश्लेषण गर्छ त्यसलाई विश्लेषक भन्दा के फरक पर्ला र? तर एउटा नेता एउटा सिद्धान्तमा लागेको, एउटा वादमा लागेको, एउटा विचारमा लागेको, उसले गर्ने विश्लेषण त पक्षपातपूर्ण हुन्छ नि। नेता अथवा राजनीतिक कर्मीहरूले विश्लेषण गर्न जान्दैनन् भन्ने तपाईँहरूको सोचाइ हो र? एकहोरो हुन्छ। दोहोरै सोच्नुपर्छ त्यसमा। राजनीतिक कर्मीहरू बौद्धिक पनि छन्, अध्येताहरू छन्, लेखकहरू छन्, चिन्तकहरू छन् र समग्रमा राजनीतिक चिन्तकहरूले मुलुकलाई ठुलो परिवर्तन गर्न योगदान पनि गरेका छन्। त्यसकारण प्रत्येक व्यक्तिहरूसँग विश्लेषकको केही न केही क्षमता हुन्छ। भनेपछि अब म सक्रिय राजनीति गर्दिनँ भन्ने कुराको सङ्केत त होइन? होइन। विश्लेषण जसले विश्लेषण गर्छ विश्लेषक। तपाईँ पनि काहीँ विश्लेषण गर्नुहुन्छ विश्लेषक। कोही धेरै नाम चलेका होलान्, कोही कम चलेका होलान्, फरक यति हो। राजनीतिमा अलिकति अब निष्क्रिय हुन्छु भन्ने कुराको सङ्केत होइन? छैन, त्यस्तो कहाँ हुन्छ र। तर राजनीतिमा मैले यो बुद्ध धर्मको त्यो सिद्धान्तसँग, गौतम बुद्धका सिद्धान्तहरूसँग किन पनि जोडेको भने मैले तपाईँको पार्टीमा राजनीतिक हिंसा मचिएको छ भने र त्यो हिंसा बेहोर्ने एउटा पात्र तपाईँको पार्टीमा तपाईँ हो कि होइन? सबभन्दा पहिले त कुरा सुरु गर्नुभन्दा अगाडि म यो आज बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई र खास गरी सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। किनकि हामीले गौतम बुद्धको नामबाट संसारमा हाम्रो नाम र ख्यातिलाई चिनाउने मौका पाएका छौँ र हाम्रो धरोहरको रूपमा हामीले स्थापित गरेका छौँ। यो शुभकामना सबैलाई शान्तिपूर्ण ढङ्गले समस्याहरूको समाधान गर्न उत्प्रेरणा जागोस् र मुलुकको शान्ति र समृद्धिको लागि प्रेरणा लिन सकौँ, यो शुभकामना दिन चाहन्छु। र अहिलेको अवस्था जे तपाईँले विश्लेषण गरिरहनु भएको छ, हामी छलफल गर्न बसिरहेछौँ। हामी शान्तिको खोजीमा छौँ। तपाईँ राजनीतिक हिंसा बेहोरेको पात्र हो कि होइन आफ्नो पार्टीमा? मैले प्रश्न फेरि दोहोऱ्याएँ। म यसलाई प्रतिस्पर्धाको नियम अन्तर्गत चल्नुपर्ने कतिपय चिजहरू प्रतिस्पर्धाको नियम अन्तर्गत नचलेर पक्षपातको भेदको नियम अन्तर्गत चल्दा कहिलेकाहीँ कुनै कुनै कुरा बिग्रिन सक्छ। तर मैले आफूलाई प्रतिस्पर्धाको रिङभित्र राखेको छु। यसकारण म आफूलाई हिंसामा परेको, अन्यायमा परेको देख्दिनँ। पार्टीमा चाहिँ राजनीतिक हिंसा भइरहेछ कि छैन? अब व्यापक रूपमा कार्यकर्ताहरूको बिचमा त्यो हिंसा छ, तर म आफूलाई हिंसामा परेको महसुस गर्दिनँ। हिंसा कसले मच्चाइरहेछ पार्टीमा? सत्ताले मच्चाउँछ। सत्ताको बागडोर अहिले प्रधानमन्त्री अथवा अध्यक्ष केपी शर्मा ओलीज्यूसँग छ। प्रत्येक ठाउँमा आफ्ना काहीँ स्थानीय सत्ताहरू छन्, काहीँ केन्द्रीय सत्ताहरू छन्। जहाँ जहाँ पक्षपात, भेद, जहाँ जहाँ अलि बेइमानीपूर्ण ढङ्गले गरिने क्रियाकलापहरू छन्, जहाँ जहाँ कार्यकर्ताहरूलाई अपमानित गर्ने व्यवहारहरू छन्, ती सबै हिंसाका विभिन्न स्वरूपहरू हुन्। यो राजनीतिक सामाजिक विषय हो। राजनीति भनेको अलिकता विज्ञानसँग जोडिएको, अलिकता सामाजिक स्वभाव र चरित्रसँग जोडिएको विषय पनि हो। त्यसकारण यसको सबै एउटै स्वरूपमा निहाल्न सकिँदैन। तर कसरी हेर्न सकिन्छ भने विधि विधान र त्यसको पद्धति अन्तर्गत नचलेर आफ्नो मन खुसी, आफ्नो स्वेच्छाले
स्वेच्छाचारी ढङ्गले चलाइएका गतिविधिहरू, स्वार्थवश चलाइएका गतिविधिहरू सबैले काहीँ न काहीँ हिंसाको प्रत्युत्पादन गरिरहेको हुन्छ, पुनरुत्पादन गरिरहेको हुन्छ। यसकारण हामी काहीँ न काहीँ हिंसामा छौँ। सबै राजनीतिक दलहरूमा यो देखिन्छ र नेकपाभित्र पनि त्यो छ। तर यहाँ एकले अर्कोमाथि हिंसा गर्ने भन्दा पनि जसले मौका पायो उसले हिंसा, यहाँ त क्याप्टेनमाथि पनि हिंसा भइरहेछ नि त। त्यो जब हामीले राजनीतिक संस्कृतिलाई एउटा आदर्शमय वातावरणमा हिँडाउन सक्दैनौँ, सामाजिक संस्कृति र राजनीतिको संस्कृतिलाई एक ठाउँमा मिलाएर हिँडाउन सक्दैनौँ, त्यस्तो बेलामा यस्ता अन्तर्द्वन्द्वहरू व्यापक रूपमा आउँछन्। र अर्को कुरा के हो भने जहाँको डेमोक्रेसी, जहाँको लोकतन्त्र संस्थागत बनिसकेको छैन, कलिलो छ, जुन देशका नागरिकहरू उनीहरूको आफ्नो विकासको दर, उनीहरूको आर्थिक स्थिति अथवा चाहिँ मानसिक समृद्धि पनि जसको कमजोर छ, जहाँको राजनीतिमा विदेशी राजनीतिक शक्तिहरू बढी चलखेल गर्न सक्छन् र जहाँका राजनेताहरूमा राष्ट्रभावको, राष्ट्रप्रेमको, राष्ट्रिय स्वाभिमानको चेतना दुर्बल हुन्छ, त्यस्तो बेलामा यस्ता हिंसाहरू, यस्ता गतिविधिहरू अत्यन्तै प्रबल रूपमा देखा पर्छन्। अब म सिधै तपाईँको विषयवस्तुमा आउँछु। आज चाहिँ स्थायी कमिटी बस्न नसक्नुको कारण र योसँग राजनीतिक हिंसा जोडिन्छ कि जोडिँदैन? यसलाई हिंसा भन्दा पनि यो नेतृत्वको अकर्मण्य चिन्तनको परिणाम हो भनेर भन्दा सबभन्दा बढी स्वाभाविक शब्द प्रयोग हुन सक्छ जस्तो लाग्छ। नेतृत्वमा यो अकर्मण्यता कहाँबाट आयो? किन यसो भयो त? किनभने केही समय यतादेखि त तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, सचिवालय छलफलमा छ, अस्ति नै सचिवालय गरेको निर्णय हो, उनीहरूले नै आजको मिति तोकेको हो। वैधानिक विधि व्यवस्थाहरूलाई आफ्नो पक्षमा प्रयोग गर्ने अर्थात् त्यसलाई मिचेर भए पनि आफ्नो सम्प्रभुता मसँग छ भन्ने देखाउन खोज्ने प्रवृत्तिले नै यो जन्माइरहेको छ। सिधा सिधा के भनियो भने आज एजेन्डा तय गर्न सकिएन, त्यही भएर बैठक चाहिँ स्थगित भयो। कहिलेसम्म हो थाहा छैन। यो कतिमा आफैमा पत्यार लाग्दो र स्वाभाविक जवाब हो। यो पनि आफैमा एउटा अकर्मण्यता हो। स्वार्थबाट वशीभूत भएपछि यस्ता अकर्मण्यताहरू जन्मन्छन्। यदि नेकपालाई सबैभन्दा राम्रोसँग चलाउनु पर्छ भन्ने दृष्टिकोणबाट, सकारात्मक ठाउँबाट सुरुवात गर्ने हो भने एजेन्डा पनि तय हुन्छ, निष्कर्ष पनि निक्लिन्छ, प्रत्येक व्यक्तिको उचित कार्यविभाजन पनि हुन्छ, जिम्मेवारी व्यवस्थापन पनि हुन्छ। तर यो भविष्यको लागि नागरिकले सम्पत्ति सञ्चय गरे जस्तै, लाखबाट करोड, करोडबाट अरबतिर मान्छेहरू सम्पत्ति सञ्चय गर्न थाले जस्तै अब पार्टीका अध्यक्षहरू, देशका प्रधानमन्त्रीले भविष्यको लागि राजनीतिक शक्ति सञ्चय गर्ने गरी आज मेरो हातमाथि पारेको पारै गर्छु र 10-20 वर्षसम्म यो राजनीति मै कब्जा गर्छु भनेर सोचेर हिँड्ने प्रवृत्तिले चाहिँ राजनीतिक सञ्चय हो, शक्ति सञ्चय होइन, शक्तिको क्षयीकरण गरिरहेछ र त्यही क्षयीकरणको एउटा उदाहरण हो। यो स्थायी कमिटीसँग डराउनु पर्ने कारण चाहिँ के रहेछ? आखिर पार्टीकै नेताहरू बसेर छलफल गर्ने हो, पार्टीका बारेमा छलफल गर्ने हो, देशका बारेमा छलफल गर्ने हो, यसमा समस्या के थियो? होइन, यो अप्रत्याशित रूपमा परिवर्तन भएको घटनाक्रमको बारेमा अब हिजो परिवर्तन भयो, सबै कुरा थाहा छैन। तर के देखिन्छ भने अहिलेसम्म उठेका एजेन्डाहरू जे थिए, जुन जुन विषयवस्तुहरूमा छलफल गरिएको थियो, त्यो विषयवस्तुको विमति प्रधानमन्त्री तथा अध्यक्षले विमति राख्नुभयो र यसबाट उत्पन्न हुने परिणाम आफ्नो पक्षमा आउँदैन भन्ने ठान्नुभयो भन्न सकिन्छ राजनीतिक विश्लेषण चाहिँ भित्रबाट सुरु गर्दा। अर्कोतिर देखाउने कारणको रूपमा उहाँ थाक्नुभयो, बिरामी हुनुहुन्छ, आराम गर्नु पर्यो, देखाउने कारणहरू जे देखाइएको छ यो कुनै कारण भर पर्दा लाग्दैन। यो तपाईँले लामो समयदेखि उठाउँदै आएको एक व्यक्ति एक पदको कुरो यो पटक सचिवालय बैठकमा पनि पेचिलो भएर आएको छ र एक व्यक्ति एक पद भनेर प्रधानमन्त्रीज्यूलाई पदबाट च्युत गर्ने खेल पार्टीमा खेलियो। यसकारण चाहिँ स्थायी कमिटी बैठक पनि स्थगित भयो र यसका आगामी दुष्परिणामहरू थप देखिँदै जानेछन्। यो हो कि होइन? होइन, च्युत होइन, व्यवस्थापन हो। प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हुनुहुन्छ, पार्टीभित्र एक प्रकारको अन्डरस्ट्यान्डिङ जस्तो बनि पनि सकेको छ। उहाँले प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने र अर्का अध्यक्षले पार्टीको कार्यभार सम्हाल्ने। गएको मङ्सिर महिनामा यस बारेमा एक प्रकारको निर्णय पनि भइसकेको छ। अर्कोतिर कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो कुरालाई थोरै पनि सम्झौता गरिदिँदा मेचीदेखि महाकालीसम्मका लाखौँ कार्यकर्ताहरूको हजारौँ मध्ये हजारौँ कार्यकर्ताहरूको व्यवस्थापन हुन्छ।
एक व्यक्तिले दुईटा महत्त्वपूर्ण पद ओगटेर बस्दैन। कार्यकारी भूमिका एक ठाउँमा मात्र निर्वाह गर्छ। घुमाइ फिरे आखिर प्रधानमन्त्रीज्यूलाई कि अध्यक्षबाट कि प्रधानमन्त्रीबाट हटाउने खेल न हो यो। जे गल्ती गरियो, जे कुराले कार्यकर्ताहरूको द्वन्द्वलाई बढाउन मद्दत पुर्यायो, जे कुराले उचित व्यक्तिले उचित जिम्मेवारी प्राप्त गर्ने कुरामा समस्या पैदा गर्यो, त्यसलाई सच्याउनुपर्छ भन्नु, कसैलाई पच्युत गर्नु होइन, त्यो मिलाउनु, त्यो व्यवस्था के हो भने एक व्यक्ति एक पदको सिद्धान्त तपाईँहरूले लागू गर्ने हो भने त यो केवल प्रधानमन्त्री र अध्यक्षको कुरा मात्र होइन नि। त्यही व्यक्ति सांसद छ, त्यही व्यक्ति केन्द्रीय सदस्य छ, उसँग दुईटा पद छन्, लागू त त्यहाँ पनि हुने होला नि। हो नि, एउटा प्रमुख कार्यकारी भूमिका निर्वाह गर्ने पद र सहायक भूमिका निर्वाह गर्ने पदमा भिन्नता छ। त्यसकारण प्रमुख कार्यकारी भूमिका चाहिँ एक व्यक्तिले दुईटा निर्वाह गर्न हुँदैन भनेर भनेको हो। त्यसको डेफिनेसन र त्यसको कार्यान्वयनमा तपाईँहरूलाई समस्या हुन्छ। एक व्यक्ति एक पद भनिसकेपछि त्यसको त परिभाषित समस्या हुँदैन। त्यो डेफिनेसनमै यो कुरा प्रश्न आउँछ। डेफिनेसन गर्दा एक व्यक्ति एक पद भन्नाले प्रमुख कार्यकारी भूमिका निर्वाह गरेको कुरा, जस्तै अध्यक्ष र प्रधानमन्त्री एकछिनका लागि प्रमुख जिम्मेवारी भन्नु पर्यो। त्यसो हो भने होइन, दुईटै कुरामा एक व्यक्ति एक प्रमुख जिम्मेवारी भन्नु पर्यो होइन। यसलाई भन्न सजिलो जे हुन्छ, मान्छेले आफ्नो ट्युनिङमा जसरी त्यसलाई ढाल्न सजिलो हुन्छ त्यो कुरा गरिरहेछ। एक व्यक्ति एक प्रमुख जिम्मेवारी मूलतः यहीबाटै सुरु भएको छ, यही नै कुरा हो अगाडि बढेको पनि। एक व्यक्ति एक पद भन्ने हो भने त सचिवालयमा रहेका होइन लगभग सबै शब्दले के प्रतिनिधित्व गर्यो अब एउटा कुरा होला, तर कुन आशयले हामीले यो कुरालाई अभिव्यक्त गर्यौँ भन्ने कुरा सोच्नुपर्छ। अब यो कुरालाई स्थायी कमिटीमा माधव कुमार नेपालले प्रस्तुत गरेको, सचिवालयमा प्रस्तुत गरेको नोट अफ डिसिजनमा पनि एक व्यक्ति एक प्रमुख जिम्मेवारी भनेर उहाँले उल्लेख गर्नुभएको छ। हामी पनि त्यही कुरालाई अभिव्यक्त गरिरहेछौँ। तपाईँहरूको यो सैद्धान्तिक रूपमा कतिको सही कतिको बेठिक भन्ने चिजमा पनि प्रश्न छ। जस्तो तपाईँ प्रतिभावान हुनुहुन्छ, तपाईँ क्षमतावान हुनुहुन्छ भने तपाईँलाई छेक्ने म को? तपाईँ एट अ टाइम दुई तिनवटा पद दिएर तपाईँ राम्रोसँग जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्छ भने तपाईँलाई नेताहरूको व्यवस्थापन गर्नु छ, भागभण्डा गर्नु छ भनेर तपाईँको क्षमतामाथि मैले अङ्कुश लाउन मिल्छ? यो व्यापार गर्ने प्राइभेट कम्पनी होइन, यो सामाजिक सेवा गर्ने, राजनीति गर्ने, मुलुकलाई परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक संस्था हो। यो राजनीतिक संस्थामा सबैको बुद्धि, क्षमता र उसको सक्रियता, उसको योगदानलाई समान ढङ्गले कदर गर्ने वातावरण निर्माण गर्नुपर्छ। हो, एकजना कोही व्यक्ति निकै प्रतिभाशाली हुनुहुन्छ होला, तर अरू थुप्रै प्रतिभाशाली, ती प्रतिभाशाली व्यक्तिहरूको पनि कदर गर्ने र उनलाई पनि जिम्मेवारी दिने कुरामा हामीले तलमाथि गर्न हुँदैन। अनि तपाईँले प्रतिस्पर्धाको लिङ्कमा छु भन्नुभएको थियो। थप अर्को कुरा यहाँलाई म बताउँ, नेकपाभित्र कुनै एक व्यक्ति अत्यन्तै धेरै प्रतिभाशाली र अर्को व्यक्ति निकै कम प्रतिभाशाली भएको स्थिति होइन। नेकपाभित्र प्रत्येक व्यक्तिहरू उस्तै उस्तै प्रकारको, उस्तै उस्तै त्याग, योगदान, बलिदान, सारा कुराहरू त्यो झेल्दै आएका, अनुभवले खारिएका, ठुला महत्त्वपूर्ण पदहरूमा पहिलेदेखि नेतृत्व गरेर अगाडि बसिसकेका व्यक्तिहरू नै हुनुहुन्छ। प्रतिस्पर्धामा हारजित भनेको त लेस देन 1 सेकेन्डको पनि हुन्छ दौडमा, होइन? तपाईँहरू उस्तै उस्तै भए पनि प्रतिस्पर्धाको रिङमा अघि तपाईँले म आफू पनि छु भन्नुभयो, त्यो प्रतिस्पर्धामा कोही अध्यक्ष जितेर होला, कोही प्रधानमन्त्री जितेर होला, संसदीय दलको नेता जित्ला, ऊ त प्रतिस्पर्धामा खरो उत्तर आएको हो नि, कसैको निगाहमा पाएको जितेर आएको प्रतिस्पर्धाको नियमभित्र आएकोलाई हामीले के भनेका छौँ र? के भनेकै छैनौँ। त्यो त उसले आफूले प्राप्त गर्छ नि। चुनाव जितेर आएको चाहिँ अध्यक्ष पद जितेर आउनु भएको, प्रधानमन्त्री जितेर आउनु भएको। कहिले जित्नु भएको अध्यक्ष पद? महाधिवेशनमा जिते होइन? कहिलेको महाधिवेशनमा? अर्को महाधिवेशन नभएसम्मको निम्ति उहाँ कायमै होइन। त्यो बिचमा के भए? अर्को अहिले नेकपा एमाले छ, अहिले त नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। नेकपा एमालेको महाधिवेशनमा कमरेड केपी ओलीले अध्यक्ष पद जित्नु भयो, हामीले स्वीकार गऱ्यौँ। अब त्यस पश्चात हामीले नयाँ पार्टी गठन गऱ्यौँ, नेकपा। नेकपा गठन गर्दा एउटा राजनीतिक सहमतिको आधारमा यो कुरा सुरुवात गऱ्यौँ, तर राजनीतिक सहमति कसका बिचमा भएको थियो? नेकपा एमाले र नेकपा माओवादीको बिचमा भएको थियो कि कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा भएको थियो? यसमा गम्भीर असहमति थियो। त्यो कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा भएको सहमति आम छलफल, आम विचार विमर्श नगरी
गरिएको जुन एकीकरणको जुन परिस्थिति थियो त्यसैबाट आज यी सारा समस्याहरू जन्मेका छन्। हामीले त त्यो कुरालाई परिस्थितिको चुनौतीलाई हेरेर अब यो गर्नु ठिक छ, जे गर्नुभयो यसका कमी कमजोरीका सानातिना पक्षहरूलाई हामी नहेरौँ, हामी यसको राम्रो मूल स्पिरिटलाई हेरौँ र यसले राम्रो काम गर्नेछ भनेर त्यो सबै कुरालाई हामीले स्वतः अङ्गीकार गर्यौँ। सचिवालयमा यो प्रश्न कसैले उठाउँदैन? होइन, अब तपाईँलाई म आज भनिरहेको छु, स्वतः स्वीकार गर्यौँ, किनकि यसको एकीकरण गर्दाखेरिका राम्रा परिणामहरू, यसले मुलुकलाई दिने योगदान र यसबाट राष्ट्रको लागि गर्न सकिने कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। सानातिना कमी कमजोरीका कुराहरू नसम्झ्यौँ भन्ने लाग्यो र सहर्ष हामीले स्वीकार गऱ्यौँ, बडो उत्साही बन्यौँ। हामी त्यसबाट आफूलाई बडो गौरवान्वित सम्झ्यौँ। नेपालका सारा कम्युनिस्टहरूको लागि र त्यो कम्युनिस्ट समर्थक जनताको लागि बडो ठुलो उत्साह खुसीको विषय भयो। हामीले दीपावली प्रज्वलन गऱ्यौँ। यी सारा कुरा हामीले गऱ्यौँ र हामीले ठिक छ, अब अलिअलि सानातिना समस्या भए पनि यसलाई मानौँ भन्यौँ। समयले आज पनि हामी कमरेड प्रधानमन्त्री केपी ओली, अध्यक्ष केपी ओली दुईटै कुरा भएको देख्न चाहन्छौँ, आज पनि देख्न चाहन्छौँ। तर पार्टीलाई ठिक ढङ्गले लिएर हिँडेका बखत, कार्यकर्तालाई उचित सम्मान सद्भाव र समानताको आधारमा काम गरेका बखत आज पनि हाम्रो ठुलो त्यत्रो अन्तर्विरोध होइन। त्यो अन्तर्विरोध पैदा गर्नका निम्ति यसरी सबै कुरा गरिएको पनि होइन। तर पार्टीलाई विधि विधान पद्धति अन्तर्गत चलाइयोस्, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी पालना गर्ने विधिबाट हिँडियोस्, पार्टीभित्र सही ढङ्गमा हामीले बोकेको सिद्धान्त जनवादी केन्द्रीयताको सङ्गठन सञ्चालनको सिद्धान्तलाई प्रयोग गरियोस्। त्यो प्रयोग गरेर अगाडि हिँडेका बखत एउटा होइन 5वटा पद पनि प्राप्त भयो भने केही समयको लागि सम्झौता होला, आउँदो महाधिवेशनसम्म पनि सम्झौता होला, त्यस पछाडि नयाँ के स्वरूपमा गइएला। तर आज यी सबै कुराको बर्खिलाफमा महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरू नै लागेको देखिएको हुनाले विरोध गर्नुपर्ने खण्ड खातिर आइलाग्यो। यो विरोध चाहिँ केवल अध्यक्ष प्रधानमन्त्री ओलीज्यूमा प्रति मात्रै हो अथवा सचिवालयमा त 101 नेता छन् नि, अर्का अध्यक्ष हुनुहुन्छ, उहाँ त झन् कार्यकारी माधव नेपाल हुनुहुन्छ, तपाईँले यसको उहाँमाथि पनि तपाईँको प्रश्न हो। यसको महत्त्वलाई तपाईँले दुई कोणबाट सोच्नुपर्छ। जे कुरालाई पनि तपाईँले जब पदमा मात्रै जोड्नुहुन्छ, प्रवृत्तिमा जोड्नुहुन्न, अनि समस्या पैदा हुन्छ। तपाईँले पदमा मात्र नजोड्नुहोस्, प्रवृत्तिलाई जोड्नुहोस्। यो प्रवृत्ति जोसँग पनि हुनसक्छ, अर्का अध्यक्षसँग हुनसक्छ, मसँग, त्योसँग, जोसँग पनि हुनसक्छ। त्यसकारण तर काउन्ट कहाँ गर्नुपर्छ भने प्रमुख पदमा बसेको व्यक्तिले आफ्नो प्रवृत्तिलाई कस्तो देखाउँछ भन्नेबाट यसको सबभन्दा बढी गन्ती सुरु हुन्छ। एउटा सामान्य नागरिकसँग पनि केही कुरा होला, तर उसको त कसैले प्रश्न गरिरहेको छैन। जसले जिम्मेवारी समाजलाई, संस्थालाई, पार्टीलाई नेतृत्व गर्ने जिम्मेवारी लिन्छ, उसले देखाएका प्रवृत्तिहरूसँग यो सबभन्दा बढी केन्द्रित हुन्छ। र तपाईँ मिडियाकर्मी मित्रहरूलाई र अरू साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसलाई तपाईँहरूले पदसँग होइन, पदले अभिव्यक्त गरेको प्रवृत्तिसँग जोडिएर यो वादविवाद भइरहेको छ भन्ने कुरा पदमा को मान्छे बसेको छ, उसले के प्रवृत्ति देखायो त्यसै अन्तर्गत हुँदो रहेछ। हो, सही हो। अब के त समाधान? के त समाधान? फेरि पनि संवाद, फेरि पनि सहकार्य, फेरि पनि अन्तर्क्रिया र फेरि पनि सामूहिक निष्कर्ष। त्यसको निम्ति त तपाईँहरूका फोरमहरू हुनु पऱ्यो नि। अब स्थायी कमिटी बैठक हरेक 3 महिनामा बस्नुपर्ने, गएको मङ्सिरतिर कहिलेकाहीँ 1 वर्षपछि बसेको थियो, त्यो फेरि 6 महिनापछि आज तोकेको थियो। यो पनि अनिश्चित बन्यो। तपाईँहरूको पोलिट ब्युरो नै छैन, केन्द्रीय सदस्य हुनुहुन्छ, कति पटक तपाईँहरूका बैठक बसेर कहाँ राख्नुभयो? सचिवालयमा त्यही 5-6 जनाले 9 जनाले रमाइलो गरिरहेका छन् होइन। तपाईँहरू कहाँ विचार, कहाँ संवाद, कहाँ तपाईँहरूका कुराकानी, कहाँ मन्थन, कहाँ निष्कर्ष? तपाईँले भनेको कुराबाट नै एउटा निष्कर्ष निकालौँ। त्यसो भए यो सिस्टममा चलेको रहेछ त? यो सिस्टममा नचलेकै कारणले हामी यो सब तनावमा छौँ। यसलाई सिस्टममा चलाउने पहिलो जिम्मेवारी, पहिलो नेतृत्व गर्ने व्यक्ति प्रधानमन्त्री तथा पार्टी अध्यक्ष हुनुभएका कमरेड केपी ओलीको पहिलो जिम्मेवारी। उहाँ सँगसँगै अर्को जिम्मेवारी हो कमरेड प्रचण्डको। त्यस पछाडि सचिवालयका 9 सदस्यहरूको, जसलाई हामीले यति धेरै अधिकार सम्पन्न बनाएर राखेका छौँ, उहाँहरूले कार्यकारी भूमिका निर्वाह गर्नु नगर्दाखेरि हामीलाई आज समस्या पैदा भइरहेको छ। भूमिका जे निर्वाह गर्नुभएको छ एकपाखे, एकलोटीपूर्ण, अर्थात् आफैभित्र पनि गम्भीर अन्तर्द्वन्द्वको शिकार बन्दै यस्तो लाग्छ कि 9 सदस्यीय सचिवालय बनाएर एकीकरणका बेलामा हामीले गम्भीर गल्ती गरेछौँ। यो नबनाएको भए, सोझै स्थायी कमिटीमा लगेको भए यो धेरै राम्रो हुने रहेछ। हो, यिनै विषयहरूको अपरिपक्वताको कारणले आज समस्या पैदा भएको छ। यस्तो हुनुको पछाडि तपाईँहरूको पनि कारण देखिन्छ। तपाईँले अघि प्रवृत्ति जोड्नुभयो, नेताहरू किन यो प्रवृत्तिका भए त? एकछिन भनौँ,
उहाँहरू केही निर्णय गर्नुहुन्छ, लगत्तै भेटघाट हुन्छ कोटेश्वरमा, भेटघाट हुन्छ कुमलटारमा, तपाईँहरू गएर दबाब दिनुहुन्छ। कोही जान्छन् बालुवाटारमा, कोही जान्छन् डल्लु, होइन? घर घरमा पुगेर नेताहरूलाई दबाब दिने, उनीहरूलाई त्यो किसिमले प्रेरित गर्ने, प्रभावमा ल्याउन कोसिस गर्ने केन्द्रीय सदस्यहरू, इन्चार्जहरू, सहइन्चार्जहरू, प्रदेशका नेताहरू सबै आएर अनि ती बाध्य भएर आफ्नो गुट अन्तर्गत त्यही किसिमको विचार राख्न बाध्य छन् र एउटा एकीकृत विचार बन्दैन। यो उपज हो कि होइन? तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ नि। अब एउटा कुरा म कृष्णजीलाई भनौँ र मेरो नेताहरूलाई सुन्ने गरी पनि भन्न चाहन्छु। यहाँ माधव नेपाल, केपी ओली, प्रचण्ड, अहिलेलाई 3टा शीर्षस्थ नेताहरू जसलाई देखाएको छौँ, सँगसँगै झलनाथ खनाल हुनुहुन्छ, उहाँहरू जस्ता नेताहरू मिलेर एउटा स्वरले बोलेका दिन, एउटै कुरा बोलेका दिन यो पार्टीमा कुनै तनाव बाँकी रहने छैन। सबै कुरा स्वीकार गरेर मान्छे यसरी उहाँहरूलाई बोलीको ध्वनि त तपाईँहरूले सिर्जना गर्नुहुन्छ नि। होइन होइन कृष्णजी, उहाँहरूले यो कुरा बुझ्न जरुरी छ। सबभन्दा पहिलो कुरा, उहाँहरू बुद्धि र विवेक नभएर, राजनीतिक अध्ययन नभएर, इतिहास निर्माण गर्ने क्रममा उहाँहरूको योगदान नभएर, उहाँले मार्क्सवादी राजनीतिक चिन्तन र दर्शनशास्त्र नबुझेर यस्तो कुरा गरिरहनु भएको छैन। उहाँहरूको निर्देशनमा, उहाँहरूको प्रशिक्षणमा, उहाँहरूको चाहिँ सम्पूर्ण प्रकारको चाहिँ संरक्षणमा हुर्केका हामी धेरै कार्यकर्ताहरू छौँ। त्यसकारण उहाँहरू जानी नित स्वार्थका लागि, नित उद्देश्यका लागि बाटो बिराउनु भयो भने, बाटो बिराएपछि उहाँहरू आफैले एउटा शक्ति निर्माण गर्न खोज्नुहुन्छ। मेरो बाटोमा, मेरो पथमा, मेरो सम्प्रदायमा हिँड्नका लागि मेरो उहाँहरूले खोजी गरी हिँड्नुहुन्छ, हामीले खोजी गर्नु पर्दैन। त्यसकारण त्यो सम्प्रदाय निर्माण गर्ने कोसिसमा एउटा गुट निर्माण भइरहेको हुन्छ राजनीतिमा। राजनीतिमा त्यसलाई गुटको संज्ञा दिइयो। अर्कोतिर सम्प्रदाय निर्माण भइसकेपछि के हुन्छ, तलबाट पनि त्यही पुस गर्न थालिन्छ, त्यही प्रेरणा दिन थालिन्छ, किनकि आफ्नो लाभका निम्ति तल पनि मान्छे विभाजित हुँदै जान्छ। माथि विभाजन गर्ने कोसिस गर्छ माथिबाट, तल विभाजित भएर लाभ लिने कोसिसमा ऊ सहभागी हुँदै जान्छ र आफ्नो टिमको, आफ्नो समूह स्वार्थका लागि उसले आफूलाई बलियो बनाउनको निम्ति, शक्ति सङ्घर्षमा अगाडि बढाउनको निम्ति कोसिस गर्दै जान्छ। त्यस कारण यसको गह्रो अन्तर सम्बन्ध छ। तर यो अन्तर सम्बन्धको समाधान गर्ने, हल गर्ने सर्वोच्च निकाय भनेको आजलाई हाम्रो सचिवालय हो, केन्द्रीय सचिवालय। केन्द्रीय सचिवालयमा चिरा पार्ने प्रवृत्तिहरूलाई समाप्त गर्नको निम्ति पहिलो भूमिका खेल्नुपर्ने मान्छे, पहिलो भूमिका निर्वाह गर्नुपर्ने व्यक्ति आज कमरेड केपी ओली हुनुहुन्छ। उहाँबाट यो कुराको वास्तविक सुरुवात भयो भने सबै कुरा अत्यन्तै छ्याङ्ग र निर्मलीकरण भएर जान्छ। यो कुरा चाहिँ उहाँहरूले बुझ्नु। सुरुवात कसरी गर्नु पर्यो त? ती काममा कसरी प्रकट हुनु पर्यो? के चिज गर्यो भने सुरुवात गरेको मानिन्छ? होइन, सबै निजी इच्छाहरू विधान अन्तर्गत, यसका नियमावली अन्तर्गत, यसको कम्युनिस्ट आदर्श अन्तर्गत चलाउनको निम्ति मेरा लागि होइन, हामी हाम्रा लागि भन्ने चेतनाको सुरुवात, त्यो व्यवहारको सुरुवात यो सचिवालय पनि अध्यक्षहरूमध्ये पनि कमरेड केपी ओलीबाट सुरु हुनुपर्छ। जस्तो अब उहाँले 2 पदमध्ये 1 पद छोड्नुभयो, मन्त्रीहरू फेरबदल गर्नुभयो, मुख्यमन्त्री फेरबदल गर्नुभयो, पार्टीका इन्चार्ज सहइन्चार्जको जिम्मेवारी बाँडफाँड गर्नुभयो, अझै त्यसलाई फेरबदल गर्नुभयो। वामदेव गौतमका पनि, माधव नेपालका पनि, प्रचण्डका पनि, झलनाथका सबैका मान्छे मिलाएर राख्नुभयो भने त्यो चाहिँ सचिएको, उहाँले सुधार गरेको मानिन्छ कि मानिँदैन? त्यो प्रवृत्तिमा सुधार आएन भने व्यक्तिहरूको परिवर्तनले मात्र कुनै समस्याको समाधान दिँदैन। एकछिनका लागि प्राप्त हुने व्यक्तिहरूले, अवसर प्राप्त गर्ने व्यक्ति खुसी होला, एकछिनका लागि एउटा नेता मैले भनेको मान्छेलाई यो ठाउँमा राखियो भनेर खुसी होला, मैले यो पद पाएँ भन्ला, तर प्रवृत्ति जिउका दिउँछ भने त्यो रोग जस्ताको तस्तै छ। आजको कोरोना भाइरसको तपाईँको भ्यारी गर्छ, प्रवृत्ति त तपाईँको भ्यारी गर्छ। तपाईँको त्यो केपी ओली ज्यूले मात्रै प्रवृत्ति सुधारेर भएन नि। तपाईँको त बिहान एउटा नेता एउटा कित्तामा उभिएका हुन्छन्, साँझ अर्को कित्तामा उभिन्छन्, होइन? अध्यक्षज्यूको प्रवृत्ति कस्तो हो भन्ने चिज त बाँकी नेताको प्रवृत्तिमा पनि भर पर्ने होला। राजनीतिमा प्रवृत्ति भन्ने कुरा माथिबाट तल सर्छ। यो राजनीतिमा तपाईँहरू धेरै विश्लेषण गरेर हेर्नुहोस्, माथिबाट तल सर्छ, नेताहरूको स्वभावबाट तल सर्दै जान्छ। राज्यमा एब्स्ट्र्याक्ट कुरा भयो कि यो प्रवृत्ति भन्ने चिज त, यो एब्स्ट्र्याक्ट अलिकति अमूर्त भयो। त्यो प्रवृत्तिलाई एब्स्ट्र्याक्ट नबनाउनको निम्ति हामीसँग हाम्रो विधान छ नि, हाम्रो नियमावली छ नि, हाम्रो निर्देशन दिएका चिजहरू छन् नि, हो त्यहाँबाट हामी खोज्दै जानुपर्छ। त्यस कारण एउटा आदर्शमा केन्द्रीकृत भएर राजनीति गरियो,
त्यसलाई उठाउने कोसिस गरियो, त्यसको विधि विधान र व्यवस्थाहरूलाई बढी वैज्ञानिक बनाइयो, बढी सरल सहज र सबैका लागि समान हुने प्रकारको बनाइयो र त्यसमा टेकेर गइयो र मेरो सम्पूर्ण इच्छा मेरो विधानभित्र म त्यहाँबाट मात्रै अभिव्यक्त गर्छु, विधानभन्दा बाहिर म नेताको कुनै इच्छा छैन भनेर सोचबाट हिँडियो भने हामी सबै कुरा मिलाउन सक्छौँ। तर त्यो विधान म अध्यक्षले अथवा म पदमा भएको मान्छेले विधान मिचे पनि हुन्छ, नियमावली मिचे पनि हुन्छ, हाम्रा आदर्शका सम्पूर्ण पर्खालहरू भत्काए पनि हुन्छ। म पदमा भएको कारणले जेसुकै मित्ता पनि मलाई कसैले केही गर्दैन, त्यसकारण मैले मेरो निजी प्रकारको शक्ति आर्जन गर्नको निम्ति जे गरे पनि हुन्छ, राजनीतिक शक्ति सामूहिक शक्ति आर्जन गर्नु पर्दैन भन्ने सोच्यो भने सबै जस्तासुकै विधि विधान बनाए पनि शक्तिशाली व्यक्तिले मिचेपछि मिचामिचै हुन्छ। हामीले त कमरेड केपी ओलीलाई नै शक्तिशाली बनाएको हो नि, प्रधानमन्त्री बनाएको हो, अध्यक्ष बनाएको हो, हाम्रो सर्वसम्मति छ, त्यसमा खुसी छ, खुसी भएर हिँडेका छौँ होइन, यत्रो चुनावमा लागेका छौँ, हाम्रो नेता हो। तर अब नेतासँग भएका समस्याहरू कहाँबाट सिर्जना भए त भन्दाखेरि पदको सदुपयोग होइन, पदको दुरुपयोग भयो भनेपछि समस्या सिर्जना हुन थाल्यो। अब मानिसहरूको चिन्ता कस्तो भयो भने नेकपाभित्र यो कन्फ्लिक्ट अन्तर्द्वन्द्व बढ्दै बढ्दै जाने हो भने कि त कि मको स्थिति हुन्छ, यो प्रतिष्ठाको लडाइँ सुरु हुन्छ र एक किसिमले सुरुवात भइ पनि सकेका छ। यसले गर्दा मुलुकलाई मध्यावधिमा लैजाने, संसद विघटन हुने अथवा यो व्यवस्था नै हट्ने हो कि भन्ने यो किसिमका चिन्ताहरू हुन थालिसकेका छन्। तपाईँले पनि हेरिनु भयो होला। चिन्ता कस्तो हुन्छ भने वस्तुवादी भएर हामीले सोच्यौँ भने, समस्या कहाँबाट सुरुवात भयो भनेर सोच्यौँ भने तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ। चिन्ता जायज छ, मुलुक अस्थिरतातिर धकेलिँदैछ, सर्वशक्तिमान देखिने सरकार, अत्यन्तै राम्रो बहुमत भएको सरकार, त्यो सरकार आफ्नो शासन राम्रोसँग चलाउन सक्दैन भने जनताले कोसँग आशा गर्छ? त्यसमध्ये पनि कम्युनिस्टहरू पार्टीको सरकार जसले समाजवादको नारालाई मुखरित गर्नुपर्नेछ, त्यसलाई लागू गर्नुपर्नेछ, जनतालाई न्याय समृद्धिका बाटोमा हिँडाउनु पर्नेछ, सुशासन दिनुपर्नेछ र यति राम्रो यति सुन्दर मौका इतिहासमा कहिले थिएन र भविष्यमा पनि आउँछ कि आउँदैन भनेर डराउनु पर्ने परिस्थिति छ। र यस्तो बेलामा हामीले निश्चय नै गम्भीर भएर हिँड्नुपर्नेछ र जनताको चिन्ता जायज छ। त्यसैले म आम जनतालाई, सम्पूर्ण राजनीतिक दललाई, नेकपाका नेता कार्यकर्तालाई र हाम्रा समर्थक शुभचिन्तकहरूलाई पनि नेतृत्वको यो प्रवृत्तिलाई सुधार गर्नका निम्ति यो गलत हो भनेर एकदम मजाले औँल्याइदिन, सुझाव दिन, सजग रहन अनुरोध गर्छु। हस्, धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य पूर्व सांसद जगन्नाथ खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।